राजधानी को चप्पल कारखाना स्थित रहेको अवसर मैनपावर सर्विस प्रणाली मार्फत लगभग एकै साथ विदेश गएका केही युवा संयुक्त अरब इमिरेट्सको दुबईमा दयनीय अवस्थामा दिन बिताउन बाध्य छन्। दैलेखका टेक बहादुर गुरुङ, अमृत बहादुर गुरुङ, वीरेन्द्र बहादुर गुरुङ र उत्तम खनालले लाइसेन्स नम्बर 961/2067-68 रहेको अवसर म्यानपावर सर्भिस प्रणाली मार्फत 2075 फागुन 21 गते एकै दिन श्रम स्वीकृत लिएका हुन्। दुबईको फोर्स 9 सेक्युरिटी एन्ड सर्भिलेन्स सर्भिसेस कम्पनीसँग मासिक तलब 2060 दिराम सहित खाने बस्ने सुविधाको सम्झौता गरी 2075 फागुन 23 गते दुबई उडेका उनीहरू अहिलेसम्म काम माम र दाम केहीको पनि टुङ्गो छैन। दुबई पुगेपछि मासिक 300 दिराम मात्रै दिने भनिएको छ। भने जस्तो काम छैन, माम र दाम त झन् कता हो कता। यसबारे कसैलाई सोध्यो भने उल्टै थर्काउने र तर्साउने गरेको उनीहरूले गुनासो गरेका छन्। काम गर्ने ठाउँमा खाना त परै जाओस्, पानी पनि छैन। कहिले शौचालय त कहिले मस्जिदको पानी खाएर बाँचेका छौँ, उनीहरू दुखेसो पोख्छन्। न सेलरी छ, न केही छ, केही छैन। हामीले अब हिजो एउटा संस्थाको मान्छे आएको थियो, त्यो संस्थाको मान्छेसँग 100 रुपियाँ मागेर अनि खाना खाइरहेको छौँ। खाना बस्नको अब सबै उसको लागि समस्या छ। म मात्रै होइन, मभन्दा धेरै नेपालीहरू, यहाँ 60-70 नेपाली त्यस्तै भइरहेको। म यो फोर्स नाइन कम्पनीमा आएको अवसर मेन पादेखि यहाँ अब यहाँको 1 महिना भइसक्यो। अब हामीले ट्रेनिङ सेन्टिङ सबै कटाइसक्यो, लाइसेन्स पनि देखाइन, आइडी केही बनाएको छैन, ड्युटी पनि दिएको छैन, खानाको लागि त्यस्तै समस्या छ। म यो फोर्स नाइन कम्पनीमा ओभरसेल मेन पावरदेखि आएको, यहाँ खाना उसले भने अनुसारको न काम छ, न खाना बस्न केही पनि छैन। हामी सबै नेपालीहरू अलपत्र परेको छ, कसरी हुन्छ यसको समस्या? म रोल्पादेखि अहिले हाल दुबई फोर्स नाइन कम्पनीमा, हाम्रो चाहिँ 1500 बेसिक भनेर, अब यहाँ चाहिँ आएर 800 बेसिक भन्छ, हामी तनाव छौँ, त्यो पनि पाएको छैन। हामी अप्सन मेन पावरबाट आएको हो, 3,25,000 तिरेर अहिलेसम्म हामीलाई उताबाट पठाउँदाखेरि चाहिँ 1 हप्ताभित्रै काम पाउँछ भनेर पठाएको हो। दुबईको यस कम्पनीमा मासिक 2060 दिराम एडी पाउने आशामा यी युवाले अवसर म्यानपावर कम्पनीलाई प्रति व्यक्ति 3,25,000 बुझाएका थिए। दुबई गएको 4 महिना लाग्न थालिसकेको छ, तर म्यानपावर कम्पनीको बदमासीका कारण उनीहरू दुबईमा अलपत्र छन्। यी युवा स्वदेश फर्कन चाहन्छन्, तर यही बीचमा गरेको कामको त्यही 300 दिराम पनि उनीहरूले पाएका छैनन्। काठमाडौँमा उनीहरूका आफन्तले वैदेशिक रोजगार विभागमा स्वदेश उद्धारका लागि निवेदन त दिएका छन्, तर रोजगार विभागको काम पनि फितलो छ, यसकारण उनीहरू झन अप्ठ्यारोमा परिरहेका छन्। उनीहरूको अवस्था बुझ्न हामी चप्पल कारखाना स्थित अवसर म्यानपावर कम्पनीसँग कुरा गर्न 2 दिन प्रयास गर्यौँ, तर सञ्चालक अन्नपूर्ण राणाले कुरै गर्न चाहेनन्। उनीसँग जति पटक प्रतिक्रिया लिन खोज्दा पनि कामका कारण बाहिर रहेको बताए फोन मार्फत। नमस्कार, हाम्रो अवसर म्यान पावर होइन हजुर, त्यो कहाँ छ होला हजुरको अफिस? किन हजुर, थोरै कुराकानी गर्नु थियो। म यहाँ काममा बाहिर निस्किरहेको थियो, फोनमै कुरा गर्नु भए हुन्थ्यो भनेर कि हजुरलाई भोलि भेटिएला नि त। हजुर हुन्छ। वैदेशिक रोजगारमा दलालले कसरी ठग्छन् भन्ने अर्को दृष्टान्त पनि छ। वैदेशिक रोजगारको आशा देखाएर बुद्ध लामालाई झापाका सुकलाल राजवंशीले लगभग 60,000 रुपियाँ माग गरेकोमा 20,000 आइएमए मार्फत नै पठाइदिए। 1 महिनाभित्र विदेशमा काम लगाइदिन्छु भनेर पैसा लगेका लामा 5 महिना बित्दा पनि सम्पर्कमा छैनन्। काठमाडौँमा न्यायका लागि वैदेशिक रोजगार विभागमा उजुरी त दिएका छन्, तर न्याय पाउने निश्चित छैन, काम त परको कुरा। पैसा फिर्ता पाउने आशले झापाबाट काठमाडौँमा आएका राजवंशीलाई अहिले खान र बस्नको समस्या पर्दै गएको छ। मेरो ठगे पैसा खाएर म यहाँ काठमाडौँतिर आएको छु, अब पैसा दया छैन, धाइ दया बत्ती र अब यो गरिदिनु पर्छैन। साथीको मार्फत आएको मैले, मलाई 60,000 विदेश पठाइदिन्छु, मन पठाइदिन्छु भनेर यो 200 केडी भने त्यो त्यहाँको डलर विदेशी डलर अरे ल्याइदिन्छ भनेर गरेको थियो मलाई। देशमा रोजगारको अभाव हुँदा आफ्नो गाउँ घर परिवारलाई चटक्कै छाडेर जाँदा कसलाई पीडा नहोला? जानी जानी आफू ठगीमा पर्ने थाहा भए त्यस्ता बिचौलियाहरूलाई घरखेत बेचेर पैसा दिने रहर कसलाई हुन्छ र? तर व्यक्तिहरू स्वयं सचेत नभएका कारण वैदेशिक रोजगारको नाममा ठगीमा परिरहेको वैदेशिक रोजगार विभागले जनाएको छ।
त्यसो त विभागको काम पनि एकदमै फितलो रहेको आम नागरिकको गुनासो छ। आर्थिक वर्ष 2075-76 657 व्यक्तिबाट ठगी भएकोमा गत वैशाखसम्म 69 मात्रै फर्चुट भएको छ। 992 मुद्दा म्यान पावर कम्पनीलाई परेकोमा 321 मुद्दा मात्रै फर्चुट भएको अवस्था छ। यो उजुरी तथ्याङ्क हेर्दा विभागको काम 50% भन्दा पनि कम फितलो रहेको देखिन्छ। त्यो त व्यक्तिले पनि सुधार्नु पर्छ, किनभने पैसा दिँदा चाहिँ म विदेश उडेर पैसा कमाइहाल्छु भन्ने मानसिकतामा दिने, म त्यहाँ जाँदैछु त्यो ठिक हो कि होइन, जाँदा के प्रक्रिया पुरा गर्नुपर्छ भन्ने कुरा नसोच्ने, जब आफू डुबिन्छ, जब आफू चाहिँ ठगिन्छ, ठगीमा परेपछि अनि उजुरी दिने बित्तिकै त हुँदैन नि त। अब जतिसुकै दूरदराजको भए पनि नेपालमा अहिले अधिकांश घरका कुनै न कुनै सदस्यहरू चाहिँ विदेश नगएको घर छैन मेरो आफ्नो अनुमानमा है। त्यस कारणले अग्रज हुनुहुन्छ भने पहिला अग्रजबाट शिक्षा लिनु पर्यो। दैलेखको टेक बहादुर गुरुङ, अमृत बहादुर गुरुङ, वीरेन्द्र बहादुर गुरुङ, उत्तम खनाल र झापाको शुक्लाद राजवंशी त वैदेशिक रोजगारको सिलसिलामा ठगीमा परेका एकाध पात्र मात्रै हुन्। यस्ता सयौं युवा दैनिक ठगीमा परिरहेका छन्। कति त दिनहुँ नै विदेशबाट बाकसमा आउने सबले समेत हाम्रो राज्य प्रशासनलाई धिक्कारिरहेको छ, गिजाइरहेको छ। यस विषयमा सरकारवालाहरूलाई लाज लाग्ने कहिले? क्यामेरा पर्सन डेभिड राईका साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ।